வக்ரதுண்ட மகாகாய கோடி சூரிய சமப்ரபா நிர்விக்னம் குருமே தேவா சர்வகாரேஷு சர்வதா We'll be right back.
कोपिलती सुबह सरी फुलसन होला पीरतिका कोपिलती सुबह सरी फुलसन होला कल्पे कती सपना हरु विपना भई झुलसन होला कल्पे कती सपना हरु विपना भई झुलसन होला करने दुई मोटू को चंगा छे कस्तो होला ढुक ढुक करने दुई मोटू को चंगा छे चंगा छे चंगा छे चंगा छे चंगा छे दुई मोटू को चंगा छे कस्तो होला तिम्रो र मेरो पहिलो हे कस्तो होला तिम्रो र मेरो पहिलो हे उदास उदास जिंदगी मा खुशी आली छाउने होला उदास उदास जिंदगी मा खुशी आली छाउने होला स्वर्गै सरी मेरो संसार तिमीले नै सजाउने होला स्वर्गै सरी मेरो संसार तिमीले नै सजाउने होला कस्तो होला तिम्रो र मेरो पहिलो भेट हो
हस्तो होला ढुक ढुक गर्ने दुई मुटुको चंगा चेट हस्तो होला ढुक ढुक गर्ने दुई मुटुको चंगा चेट चंगा चेट चंगा चेट चंगा चेट चंगा चेट दुई मुटुको चंगा चेट हस्तो होला तिम्रो र मेरो पहिलो हे होला तिम्रो र मेरो पहिलो भे Thank you.
I'm
Thank you.
ها
Thank you.
बाट गल्ती भए तिम्रो मायाको आभारमा आज सम्म बाँचिरहे क्षमा पाऊँ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आज सम्म बाँचिरहे यो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ बाट गल्ती भए तिम्रो मायाको आभारमा आज सम्म बाँचिरहे क्षमा पाऊँ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आज सम्म बाँचिरहे हिजो आज मनमुटाव भए होला कहिले काहीँ मन तिम्रो दुखाए होला झुलायो झुलायो
ठकते ठकते मोटर गाड़ी रखते रखते बैंड बाजा ठकते ठकते मोटर गाड़ी रखते रखते जंती आयो नाचते गाउते ए दुलही तिमी लाइली नलाई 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 I'm going to go to the hospital.
حسابي غريم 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 ¡Vamos a ver! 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 ¡
मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो मोटै त मैले सारिदिन्छु पैसा छ होला फेरि भरायो भने मलाई सामान हो ये पहले खाना पूछा कब है ना झोला दिए हुन्छ नि सफिन झोला है झोला भयो भने हाल्नुहुन्छ नि त हेर्दै पनि ल्याइदिनु झोला चाहिँ यो एउटा आफ्नो यो बाबु त पहिला
أنا
I don't know.
रहर छ संगै हो नि तिमी संग के छ त्यस्तो कुन नि तिमी संग रहर छ संगै हो नि तिमी संग के छ त्यस्तो कुन नि तिमी संग मनको ढुक ढुकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुने तिमी सँग रहर छ सँगै छुने तिमी सँग तिमी सँग लाग्छ मलाई संसार मेरे जस्तो तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो Thank you.
Thank you.
لا
Thank you.
Hey!
छोड़े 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 छोड
ترجمة
ترجمة
We'll be right back.
Thank you.
सिंदूरी सिंदूरी रंग छायो कस्तूरी मन को ममगायो सिंदूरी सिंदूरी रंग छायो कस्तूरी मन को ममगायो तिमी बसंत बहार बोकी आयो पायो सारा सृष्टि मुस्कुरायो मनले मनको साथ पायो सारा सृष्टि मुस्कुरायो तिमी खुशीको लहर बोकी आयो मेरो जिन्दगी नै जगमगायो सिन्दुरी सिन्दुरी रंग छायो मन को मगमगायो सिंदूरी सिंदूरी रंग छायो कस्तूरी मन को मगमगायो तिमी बसंत बहार बोकी आयो मेरो जिंदगी नै जगमगायो ساسو ساسو سبلا اجي
مالا جوردي انا جو اتصل مانجاني ما جوردين جو
नत्र भन्छोड दिन जता इग्लेस खानु पाए त्यतै ढल्किनी मान्छे ला नि के के रहेछ नि यार गुड नि नि यार घरमै बस्नु हो गाछ खाउछ छिका कसको बिहा अरे कसको बिहा भन्दिनु दुलाको बिहा दुलैको बिहा होइन चारवटा कुर्सी राख्नु पर्ने अनि बिहाहरू चाहिँ फिटफिटी गर्थ्यो गर्नुहुन्थ्यो कुलको अलग राख्नु पर्यो बुझाउने वा मन्दिरमा यो अलग पोखा कुल सम्झेर सबभन्दा ठुलो देउता हाम्रो कुल देउता भन्दै जाऊ दाइ के ल भगवान् छौजी दाइ कता के सुटी मार्दै हुनुहुन्छ त अलि मजाले भन्नु न आफूले पूजा गर्ने थाहा छ झाँक्रीले अब एउटा अशोक भन्नु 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 दिनु कि पहिला त्यहाँ ट्याप ट्याप देख्दै यो नागलाई अलग दिनु पर्दैन अर्को सिधी नागलाई हाम्रो बासुकी नाग अर्सल बिर्सल आयो होइन अर्सल बिर्सल यो जुन जुन मन्दिरमा गयो त्यो त्यो मन्दिरमा जाँदै पछि लिएर जाने बहिनी नमस्ते खै नमस्ते गरेको यसको त्यो फेरि सिँगै खाला परेर खाने भाइ मम्मीलाई राख्न मम्मीलाई माइली माइली एक टेर लगायो हुन्छ कि धेरै लाउनु पर्दैन दुई भैँस तिन लगाउनु फेरि अब पहिलाचोटिको तिन लगाइदेऊ अरूले एकै टेप लगाइदिए हुन्छ कि पहिलाचोटिको तिन लगाइदिने होइन एकै टेप लगाइदिए हुन्छ कि सुपारी आज दाइले अङ्क पत्ता छ।
سوبر لوك
जानु भाउजू
نمر سمعت وي كم تقول لي هذا؟ كيف حالك ترجمة
يو جولام الله يجاو تيملي ولي سماه لي جاو دينو. كاميرامان ترجمة
يا
أنا أقول لك أنا أقول لك
फुल नराख दे हो के फुल नराख फुल नराख हैन त्यहाँ त्यहाँ गाले त्यो मेरो गएर झन् चिल्लो गाला देखियो क्या धेरै कालुवा चिल्लो गरेर यही छु भन्नु ल्याउनु त्यो दिनै छ कति छ कि राखेको होला त्यस्तै गरे छिटो हुन्छ झन् टाइम दुख्यो म त गएर बस् त्यो हामी पहिला ढिलो गर्दा मैले छिटो गर्दा हुन्थ्यो है अघिल्लोदेखि त्यही भन्दै बाहिर बाहिर बसिरहनु भएको त भयो के गरी यहाँ अब पहिला दाजुभाइ कन्टिन्यू भ्याएको तपाईँ लाइन लानु पर्छ अब यहाँ हुन्छ कति अब हेर्नु लाइदियो क्या आशिष मात्र त्यो भाडा चाहियो भाग्नु के चाहियो होइन त अब नाति चाहियो हामीहरू धेरै खुजुर मुजुर काम ल्याउँछ क्या छिटो ए न अब तेरो घरले छोरा चाहिन्छ हौ नानी म तालु हो ल ल आफ्नो नाति चाहियो है मैले भनिहाल्छु आशीर्वाद दिनु पऱ्यो नि त अलिक यो हात उठ्रे यो क्याफ्टिङ लगाइदिएपछि सजिलो क्या
क्या हो रहा है असले बुलंद असले बुलाई Thank you.
ولا بوري يا بوري ¡Gracias!
बड़ी बड़ी जाओ भाई बड़ी बड़ी भाई हिंदा खेल लाओ सुनाऊ दे के लाओ हैन बड़े लेखेर सिलसिला पास गरौं रक्सी खा त रक्सी लागोस दीदी बहनी को एक मुस्ट हो सजिल तपाईँलाई धेरै भएको अन्डा चाहिँ दिने रे पैसा नदिने रे भयो पैसा हजुर